नमस्ते साथीहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। भिडियो सुरु गर्नभन्दा पहिला तल रहेको लाइक र सब्स्क्राइब बटन ओन गरिदिनु होला, यसले मलाई निकै सहयोग गर्दछ। ल अब जाम भिडियोतिर। सर्वप्रथम हामीलाई एउटा एप चाहिन्छ क्युबेसिक सञ्चालन गर्नको लागि। पहिला हामी जाम प्ले स्टोरमा र सर्च गर्नुपर्छ हामीले फ्री बक्स। यो निकै नै प्रसिद्ध एप रहेको छ र तपाईँले टपमा नै पाउन सक्नुहुन्छ र यसको आइकन यस्तो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ र यसलाई इन्स्टल गरिदिउँ, एक्सेप्ट गरिदिनु होला। र अब इन्स्टल हुँदासम्म एकचोटि वेट गरौँ। सेक्युरिटी इस्युहरू चेक गर्दै रहेको छ फोनले। ल हेर्न सक्नुहुन्छ, हाम्रो कन्टिन्यू गरिदिनु होला पहिला र ओके। ल अब त्यो इन्स्टल भइसकेको छ, हेर्न सक्नुहुन्छ यहाँ फ्री बक्स लेखेर आइसकेको छ। र तपाईँलाई मेरो युट्युब च्यानलको पहिला भर्खर हेरिरहेको भिडियोको तल डिस्क्रिप्सनमा तपाईँले एउटा लिङ्क भेटाउन सक्नुहुन्छ, क्युबेसिक प्रोग्राम लेखेको, जस्तै कि तपाईँले देख्न सक्नुहुन्छ यहाँ क्युबेसिक फाइल लेखेर यस्तै आएको हुन्छ। तपाईँले यसमा क्लिक गरिदिनु होला। मैले यहाँ कपी गरिरहेको छु र हेर्न सक्नुहुन्छ तपाईँको सामु तल डिस्क्रिप्सनमा यो क्लिक गर्नुभयो भने यस्तै फाइल आएको हुन्छ र तपाईँले यहाँ डाउनलोडमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँको फाइल डाउनलोड हुँदै गर्छ। यो निकै नै कम रहेको छ, तपाईँले चिन्ता लिनु पर्दैन, स्टोरेज खान्न यसले। डाउनलोड हुँदैछ। हेर्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ qb.exe नामले। र अब जाम हामी ऐनाको एपमा। र तपाईँले अब किबोर्ड सञ्चालन गर्नको लागि पहिला यहाँ माथि किबोर्डको आइकन रहेको छ, देख्न सक्नुहुन्छ यहाँ, यसमा क्लिक गरिदिनु होला। र यहाँ हेर्न सक्नुहुन्छ पहिला हामीले यहाँ यो सर्वप्रथम ध्यान दिनु होला, तपाईँले qb.exe यो टाइप गर्नु होला। यो फाइलको नाम हो र यो एक्जिक्युट हुनको लागि यो चाहिने गर्दछ। र तपाईँले यसमा गएर इन्टर चाप दिनु होला। ल अब यो पहिला अब हाम्रो आउँछ यहाँ स्टार्टिङ विन्डो क्युबेसिकमा, जस्तै कम्प्युटरमा आउँछ तपाईँको क्युबेसिक सञ्चालन भइसकेको छ। र तपाईँलाई यो EXE भन्ने की चाहिने रहेछ कम्प्युटरमा। र त्यसको लागि हामीले यहाँ एउटा 3टा डट भएको यहाँ देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्ने, स्पेसल किज नामक छ, अनि यसमा ESCमा क्लिक गरिदिनु होला। र तपाईँको क्युबेसिक सञ्चालन भइसकेको छ। र तपाईँले अब सिम्पल प्रोग्रामको लागि तल रहेको डिस्क्रिप्सनमा एउटा लिङ्क रहेको छ, त्यो पनि हेर्न सक्नुहुन्छ प्रोग्राम कसरी बनाउने बारे। थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल। थ्याङ्क यू।